नमस्कार। समाचार पार्टी .com हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकमा अनुभवहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरी र खास गरी अहिले नेपालको लिपुलेक र कालापानी लगायतका विभिन्न ठाउँमा भारतले सीमा मेचेको एउटा नक्सा सार्वजनिक गरेको छ र अहिले पहिलोचोटि मात्र होइन, भारतले यो खालको विस्तारवादको चाहिँ नीति पहिलादेखि नै लिएको हो र नेपालमाथि पटक पटक यस्ता खालका हवलाहरू दिँदै आएको छ भारतले र अहिले खास गरी एउटा आफ्नो नक्सा, राजनीतिक नक्सा नै सार्वजनिक गरेको छ जहाँ नेपालको भूभाग हडपिएको छ, नेपालको जग्गा अतिक्रमित भएको छ। त्यसकारण सबै नेपालीहरूले भनिरहेका छन् भारतीय विस्तारवाद मुर्दावाद, भारतलाई चाहिँ यस्तो कदम नगर्नका लागि, सच्याउनका लागि, गल्ती सच्याउनका लागि सबैले अनुरोध गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, आवाज उठाइरहेका छन्। मलाई लाग्छ हरेक नेपालीको रगत उम्लिएको छ, हरेक नेपाली विरोधमा उत्रिएका छन्। त्यसकारण आज हामीले यो विषय तपाईँहरूका माझ प्रस्तुत गर्नका लागि उपस्थित भएका छौँ। ऋषिराज लुम्सालीको एउटा लेख आएको छ र जसले भन्नुभएको छ लिपुलेक र कालापानी मात्र होइन गुन्जी दुवानमाथि सबै हाम्रो नेपाली भूभाग हो भन्ने खालको एउटा लेख आएको छ र त्यो टनकपुर र महाकालीको सन्धिको विषयमा विवाद उब्जिएपछि 2055 सालमा पद्मरत्न तुलाधरको संयोजकत्वमा समिति गठन भएको थियो र त्यो समितिमा रहनु भएको थियो ऋषिराज लुम्साली चाहिँ, र खास गरी समितिमा बस्नुभन्दा अगाडिदेखि नै नेपालको सिमानाको विषयलाई उहाँले चाहिँ नजिकबाट अध्ययन गर्नुभएको हो र उहाँ चाहिँ नेकपा मालेमा रहँदाखेरि मार्च लिएर पश्चिमी सिमानामा जानुभएको थियो र अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईको टिमभन्दा चाहिँ उहाँहरू 4 दिन पछाडि पुगेको उहाँले बताउनु भएको छ र महाकाली साझा हो, पानी आधा आधा हो भन्ने चाहिँ नारा चाहिँ त्यतिखेर खुब लागेको कुरा उहाँले स्मरण गर्नुभएको छ। जन्मस्थल महाकाली नै भएकाले पनि उहाँलाई त्यो विषयमा चाहिँ अलि बढी जानकारी छ र त्यो जानकारी अहिले विभिन्न अनलाइनहरूले उहाँका वक्तव्यहरू, उहाँका अन्तर्वार्ताहरू, उहाँका लेखहरू प्रकाशन गरेका छन् र खास गरी आज हामीले अनलाइन खबरमा प्रकाशित एउटा सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र यो भिडियो सक्दो सेयर गरेर सबै नेपालीहरूमाझ पुर्याउनु होला कि नेपालको सिमाना कहाँसम्म हो र उहाँले ऋषिराज लुम्सालीजीले दिएका आधारहरूको विषयमा पनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि पनि यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नु नभएका मित्रहरूले सब्सक्राइब गर्नुहोला, नजिक आउने बेल आइकन क्लिक गर्नुहोला र यो भिडियो सक्दो सेयर गरेर हरेक नेपालीहरूमाझ पुर्याउनु होला ताकि नेपालको जग्गाको विषयमा चाहिँ सबैलाई, नेपालको भूभागको विषयमा, सिमानाको विषयमा सबैलाई जानकारी होस्। हो, नेपालको पानी निशुल्क प्रयोग गर्ने नियत र तिब्बतसम्म पुग्ने सबैभन्दा छोटो र सजिलो बाटो भएकाले भारतले आँखा गाडेको हुनसक्छ। भारतले मात्र होइन, रणनीतिक हिसाबले चिनका लागि पनि यो सजिलो बाटो हो। भारतलाई मान सरोवर जाने बाटो पनि त्यही पर्छ, उसले पर्यटकीय फाइदा पनि हेरेको हुनसक्छ। सन् 1961 तिब्बत जान सजिलो हुन्छ भनेर भारतले कालापानीमा अस्थायी फौज राख्यो। यो कुरा त्यतिखेर परराष्ट्र मन्त्री ऋषिकेश शाह र पश्चिम कमान क्षेत्रका जर्नेलले पनि राजा महेन्द्रलाई खबर गरेका रहेछन्, तर राजाले अस्थायी रूपमा बसे बसुन्न त भनेका रहेछन्। भन्न त राजा महेन्द्रलाई राष्ट्रवादी भन्छन्, तर राजाले पनि वास्ता नगरेकाले भारतीयहरूले त्यहाँ बस्ने ठाउँ पाएका हुन्। गल्ती त्यहीँबाट सुरु भएको हो। पछि नेताहरूले पनि भारतसँग कति झगडा गरिराख्ने भनेर छोडिदिए। मनमोहन अधिकारीले प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गएका बेलामा कालापानीको कुरा उठाएका थिए। सुशील कोइरालाले चाहिँ नेपालभित्र यो कुरा बेसकरी उठाएका थिए। म जिल्ला विकास समितिको सभापति भएका बेला योगी नरहरि नाथसँग यो कुरा सोधेको थिएँ। योगी नरहरिको जवाब थियो, मैले त छाताको ओजन थाम्न सक्नेले मात्र छाता ओढ्नुपर्छ भनेर राजालाई भनेको थिएँ। यसको अर्थ राष्ट्रको रक्षा गर्न नसक्ने मान्छे राजा हुनुको अर्थ कुनै अर्थ छैन भन्ने हो। त्यति बेला परराष्ट्र मन्त्री वा सेनाको जर्नलले मात्रै चाहेर केही हुनेवाला थिएन, राजाकै पहल कदमी आवश्यक थियो। भारतले पञ्चायतको विरोध नगरोस् भनेर अस्थायी क्याम्प राख्न दियो। महेन्द्रले राख्न दिएको त्यही अस्थायी क्याम्पलाई भारतले बिस्तारै बिस्तारै स्थायी बनाउँदै लगेको हो। सन् 1816 पहिला कुमाऊ गढवाल पनि नेपालकै थियो। सुगौली सन्धिमा नेपालका राजाले काली अर्थात् महाकालीदेखि पश्चिमको भूभागमा दाबी गर्ने छैनन् भनिएको छ। त्यसअनुसार काली नदीको पश्चिममा परेका कुमाऊ गढवाल भारतमा पर्न गए। सन्धिपछि महाकाली पूर्वको भूभाग मात्रै नेपालको भयो। मुख्य मतभेद भएको महाकाली नदीको मुहान कुन हो भन्नेमा हो। भारतले कि त सुगौली सन्धि मान्दिन भन्नु पर्यो, त्यो सन्धि नमान्नुको अर्थ कुमाऊ र गढवाल नेपाललाई फिर्ता गर्नु पर्यो। मान्छु भन्ने हो भने काली नदी भन्दाका पूर्वका भाग चाहिँ नेपालको हो, त्यसमा कुनै विवाद गरिरहनु जरुरी छैन। लिम्पिया धुराबाट आएको नदी नै काली हो।
उनीहरूले कालापानी कब्जा गर्न जेलाई काली भनिरहेका छन् त्यो कुनै नदी नै होइन, त्यो तुरतुरे पानी मात्र हो। त्यही तुरतुरे पानीलाई देखाएर भारतले त्यस क्षेत्रमा 372 वर्ग किलोमिटर क्षेत्रफलमा कब्जा जमाएको छ। गुन्जी दुबानमा काली नदी र लिपुले खोला जोडिन्छ। गुन्जी पश्चिमका सबै नेपालको हो। पुराना नक्सा तथ्य र प्रमाणहरूले पनि त्यही भन्छ। नदीको नाम निर्धारण गर्ने आधार अनुसार महाकाली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो। सुगौली सन्धि पनि अर्को प्रमाण हो। 2018 सालमा गुन्जी कोती नाभी गब्र्याङ छाङ्ग्रु टिङ्कर लगायतमा नेपालले नै जनगणना गरेको थियो। गुन्जीका गुरुङहरूले राष्ट्रिय पञ्चायतको चुनाव जितेर शासन पनि गरेका थिए। कुमाऊ अल्मोडाको गभर्नरहरूले पनि महाकाली पूर्वका गुन्जी कुती गब्र्याङका जनतालाई चिठी लेखेका थिए। चिठीमा भनिएको छ, सुगौली सन्धि अनुसार तिमीहरू नेपाली हो, त्यो क्षेत्र हाम्रो होइन, त्यसैले नेपालमै गएर कर तिर। 2019 सालभन्दा पहिला दार्चुला बैतडी एउटा र डोटी र डडेलधुरा अर्को जिल्ला थियो। उनीहरूले नेपालमै तिरो तिर्नु भनेर लेखेको प्रमाण मैले बैतडीको माल अड्डाबाट प्राप्त गरेँ। त्यो प्रमाण मैले समितिलाई बुझाएको छु। त्यो प्रमाणको आधारमा समितिले मुद्दा हाल्ने भनेको थियो तर हालेन। नक्सा चाहिँ बुद्धिनारायण श्रेष्ठले बेलायतबाट किनेर ल्याउनु भएको थियो। त्यो बेलामा एक पेजको नक्सा 62-63 हजार रुपियाँमा किन्नु भएको हो। यतिका प्रमाणले नेपाल नै हो भनिसकेको भूभाग जबरजस्ती फौज राख्दैमा कसरी भारतको हुन्छ? कतिपयले किन अहिले आएर मात्र कुरा उठायो भन्छन्। यो सही होइन, हामीले सुरुदेखि नै विरोध गर्दै आएका छौँ। अहिले नक्सामा राखेको मात्रै होइन, हाम्रो भूमिमा डोजर लगाएर बाटो पनि खनिरहेको छ। राजा महेन्द्र र चिनका राष्ट्रपति ली साओकी बीच पनि 1961 नेपाल र चिनबीच सीमा सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यतिखेर सम्झौतामा लिपु भन्ने ठाउँलाई एक नम्बर पिल्लर मानिएको छ। अन्तर्राष्ट्रिय मान्यता के हो भने जिरो पिल्लर नभई सिमाना छुटिँदैन, सुरुवात यो ठाउँबाट हो भन्ने त हुनु पर्यो नि। लिपु लेखको विषयमा भारतसँग मात्र होइन चिनसँग पनि वार्ता गर्नुपर्छ। हाम्रो भूमिको विषयमा तिमीहरूले कसरी निर्णय गर्यौ भनेर भन्न सक्नुपर्छ। 1995 त चिनिया राजदूतले लिपु लेखको विषयमा भारतसँग चाँडो वार्ता गर्नुहोस् अनि त्रिविन्दु निर्धारण गरौँ भनिरहेका थिए। त्यति बेला भारतको कन्फर्म नभएकाले त्रिविन्दु तोक्न सकिएन। अहिले भारतले नक्सा निकालेर जिस्क्याउने काम गरेको छ। उनीहरूसँग त वार्ता गर्नै पर्यो, हाम्रो भूमिमा उनीहरूले सेना राखेका छन्। चिनले पनि भारतको सेना बसेकै आधारमा त्यो भागलाई भारत मान्छ भने नेपालले यो विषयमा उत्तरी छिमेकीसँग पनि वार्ता गर्नुपर्ने हुन्छ। आखिर यिनीहरू दुईवटा मिलेर लिपु लेकलाई बाटो बनाउने सम्झौता पनि गरेका छन्। भर्खरै संविधानको धारा 370 खारेज गरेर जम्मू कश्मीरको अधिकार खोसेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ नक्सा सार्वजनिक गरेर नेपालको नाडी छामेको मात्रै हो। काश्मीर खाँदा त केही भएन भनेर उसले नक्सामा यस्तो राखेको हो। भारतीय दूतावासले पहिलाकै नक्सालाई निरन्तरता दिएको हो भनेको छ। यसको अर्थ पहिला कब्जा गरिएको नक्सा छाप्यौँ, त्यसलाई वैधानिकता दिउँ भनिएको हो। तर हामीले कुदानभन्दा माथिको 372 वर्ग किलोमिटर नै खाली गर भनेर भन्नुपर्छ। मिडियाले पनि लिपुले कालापानी मात्रै भनिरहेको छ। यो कुरा मलाई पटक्क चित्त बुझेको छैन, किनभने गुन्जी दुबानभन्दा माथिको त सर्लकै हाम्रो हो नि। अहिले दुई तिहाईको सरकार छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस पनि साथ दिएको छ। नेपाली कङ्ग्रेसले पनि साना दलहरू पनि यो मुद्दामा सरकारकै पक्षमा छन्। यस्तो बेलामा नापीको अमिन राखेर सीमाको कुरा गरेर बस्ने होइन। ऐतिहासिक प्रमाणको आधारमा राजनीतिक समाधान खोजिनुपर्छ। हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री बसेर छलफल नगरी हुँदै हुँदैन। 2055 सालमा गठित सीमा अतिक्रमण प्रतिरोध समितिका सदस्य समेत रहनुभएका ऋषिराज लुम्सालीसँगको कुराकानीको आधारमा तयार पारिएको यो सामग्री, यो लेख हामीले अनलाइन खबरबाट यहाँहरूमा प्रस्तुत गऱ्यौँ। हरेक नेपाली एक हुन आवश्यक छ, हरेक नेपालीहरूको रगत तातिरहेको छ मैले भनिरहेको छु, किनकि हामी एक इन्च जमिन पनि कसैलाई दिन चाहँदैनौँ, किनकि नेपालको स्वतन्त्रता दिवस नै छैन, हामी कसैको अधीनमा रहेर कहिल्यै पनि बस्दै बसेनौँ। त्यसकारण हाम्रो स्वतन्त्रता दिवसै छैन, हामी पहिलादेखि नै स्वतन्त्र हो। त्यसकारण हाम्रो जमिनमा कसैले पनि आँखा नलगाओस्।
भारत र चीनको आफ्ना दुईटा स्वार्थको कारणले या कश्मीरलाई त खाइहाल्ने लिपु लेक पनि या कालापानी पनि या गुन्जी दुवानभन्दा माथिको जग्गा पनि म नेपालको जग्गा खान्छु भनेर यदि भारत र भारतीय नेताहरू या भारतीय प्रशासन या भारतले त्यस्तो सोचेको छ भने यो किमार्थ पुरा हुन दिने छैनौँ भनेर प्रण गर्नुपर्ने आजको आवश्यकता हो। त्यसकारण यो भिडियो सबै नेपालीहरू माझ पुर्याएर एकीबद्धता बटुल्नका लागि सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध हुनका लागि पनि यो भिडियो सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला र आफ्नो धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनकि तपाईँसँग पनि त्यस्ता खालका केही कुराहरू हुनसक्छन् जो नेपालको भूमि अतिक्रमण भएको विषय छ। सँगसँगै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अरू यस्तै भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ, खास गरी सीमा विवादको विषय, अतिक्रमणको विषयमा विभिन्न व्यक्तिहरूले भनेका कुराहरू पनि हामी प्रस्तुत गर्छौँ र तपाईँ हामीलाई हेर्दै गर्नुहोस्। यो विषय पनि तपाईँले चाहिँ जान्न जरुरी छ, बुझ्न जरुरी छ, त्यसकारण पनि तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न सक्नुहुनेछ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।